दिदी बहिनीहरू के भन्न गएको थियो अरे हाम्रो संस्कृतिमाथि हमला नगर न हो पाण्डे यो छातीमा धेरै चोट लागेको छ यति मरे पनि होइन म मेरो समुदायको लागि मरेको हो भनेर यो सन्देश चाहिँ मेरो राज्यसम्म र हाम्रो जातिको माथि नराम्रो बोल्यो भएन हामीले चाहिँ अभियुक्तलाई समातेर कारवाही गर भन्दाखेरि हामी मात्रै पार गर्ने हामीलाई समाउने छैन रक्षा अब बोक्नुपर्छ भुत्ते खुकुरी सिरुपाते खुकुरी भोजपुरे खुकुरी बोकेर हिँड्ने हो अब म त मगरो छोरो खुर्पा ठ्याक्र भोलि छ नि खुर्पा बोकेर आयो भने त्यो दिन थाहा पाउँछ। हेलो साथीहरू सबैजनालाई स्वागत छ मेरो सोम किसिङ ब्लग च्यानलमा। आज पनि एउटा भिडियो लिएर आएको छु साथीहरू र यो भिडियोमा के छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। र अनि साथीहरू तामाङ मगर के नेपालको होइन र नेपालको हो भने यो नेपाल देशको हो भने यस्तो किन हरकत तामाङ मगरलाई यस्तो हरकत किन कुटपिट गरेर महिलामा यस्तो दुर्व्यवहार गर्ने प्रहरीहरू नेपालको भन्न पनि सराब लाजै मर्नु। तामाङ र मगर भनेको त एउटा सुतेको शेर हो सुतेको शेरलाई चलायो अब आफै भिडियोमा हेर्नु लगायो तपाईँहरूले चाहिँ यसरी छाडा गर्नु थाल्यो भने श्रीलङ्काको छ नि मा श्रीलङ्का हुन्छ। अब यहाँ कर्मचारी थुतिन्छ फुटबल खेलिन्छ रोडमा बाटोमा यिनी सर्वसाधारण चाहिँ कुट्नु पाइन्छ मिडियाले चाहिँ धरपकड गरेर चाहिँ मिडियालाई कुट्नु पाइन्छ मिडिया पनि उठ्छ हेर्नुहोस् पत्रकार सम्मेलन गर्नुहोस् तपाईँहरू यी मानव अधिकारको अगाडि यस्तो गरेपछि अब के छ नि रक्षा छैन रक्षा अब बोक्नुपर्छ भुत्ते खुकुरी सिरुपाते खुकुरी भोजपुरे खुकुरी बोकेर हिँड्ने हो अब म त मगरो छोरो खुर्पा ठ्याक्र भोलि छ नि खुर्पा बोकेर आयो भने त्यो दिन थाहा पाउँछ बोक्नुपर्छ अनि छाडा देशियो हाम्रो करले छ नि वर्दी लाएर हाम्रो करले छ नि बालबच्चा पालेर छ नि यिनीहरूले चाहिँ न्यायिक कानुन छ नि भगवती पाण्डे अधिवक्तालाई छ नि पक्राउ पूर्ति जारी गरेपछि मानव अधिकार र जनताको अगाडि समार कटघेरामा हालुन् न मैले गल्ती गर्छु भने मलाई हत्कडी लगाओस् म त्यो कटघेरा बस्न छ नि तयार छु। कुरा त एकदम सही हो तामाङ र मगरको हातमा खुकुरी आउन मात्रै बाँकी छ अनि गल्ती गरेर छाडा छोड्ने हैकमको देश बनाउने लुटतन्त्रको देश बनाउने कालाबजारीको देश बनाउने यिनीहरूलाई चाहिँ कालाबजारी संरक्षण गऱ्यो भने र चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ नि खोका र पिटा यिनीहरू तेर्सायो भने त्यो भएर समाउँदैनन् भगवती पाण्डेलाई बुझ्नुभयो त त्यो हिसाबले चाहिँ अब यहाँ चाहिँ हाम्रो मानव अधिकारले अब सबै देख्नु भएको सानो पुरुषले भन्नुभन्दा पनि पहिले तर यो जातीय सद्भाव फैलाउने काम गर्यो भने आम नेपाली उठेर भोलि यो टेकुभरि आएर बस्छ हेर्नु त मरिमेट गरेछ 50 अधिवक्ताहरू वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरूले जस्तो यी 1-2 कुलङ्कार छ नि लुटेर खाने अनि त्यो छ नि वकिलको नाममा त झोला बोक्छन् नि त्यो पैसा घुसार्ने त्यो झोलामा पैसा चाहँदैन कि भनेर यस्ता हरकतहरू आउँछन् अनि सर्वसाधारण दिदीबहिनी दाजुभाइहरूले अनि कुटपिट गर्छन् यही हो देश। दान बहादुरलाई हल्का थोरै एकदम सम्झाउन खोजेको अवस्था साथी हो हेर्नुहोस् लाज लाग्दैन दान बहादुरजी आँखा खोलेर हेर्नुहोस् सधैँ तपाईँ छ नि टेकुमा बस्दैन भोलि सर्वसाधारण पिल्सिल पाकेर हामीसँगै हिँड्नुपर्छ तपाईँको छ नि एकचोटि छ नि श्रीमती छ नि बिहे गरेर ल्याएपछि छ नि श्रीमती हुन्छ त्यसपछि नि बाहिर त दिदीबहिनी नै हुन्छ हुँदैन मेरो श्रीमती छ नि बिहे नगर्दा त मेरो बहिनी नै थियो मेरो दिदी नै थियो होला मसँग बिहे गरेर आएपछि श्रीमती भयो के अनि तामाङ र मगर चाहिँ दाजु बहिनी बिहे गर्छ उनीहरूको चाहिँ सोल्टा सोल्टी गरेर गर्दैनन् साटासाट गर्दैनन् बाबुआमा त एउटै हुन् त यताको बाबुआमा उताको बाबुआमा अनि बहिनी यता उता लाने उताको दाइले यताको ल्याउने त्यो चाहिँ के नाता पर्दैन रगत पर्दैन भन्दैछ नि यो जातीय विभेद फैल्याउने यो जातीय विभेद होइन यहाँनिर प्रार गरेपछि म चाहिँ सेलिब्रेटी हुन्छु कि हाइलाइट हुन्छु कि मलाई चिन्छ कि सदनमा छिरेर लुट्नु पाउँछ कि भने गए त्यो दिन अब युवाले चलाउँछ सदन यस्ता छन् कुलङ्कार र यसरी छ नि भाटा हान्नेलाई चाहिँ अब तलाउँछन् 84 हेर्नु होला। अनि साथीहरू यहाँ चाहिँ एकजना व्यक्तिले भन्नुभएको छ भगवती पाण्डेलाई भगवती पाण्डेले जुन कुरा शब्द बोलाएको छ त्यो मान्छे एउटा चाहिँ कानुनविद भएर कानुनको विद्यार्थी कानुन सम्बन्धी बोल्ने मान्छे पढ्ने मान्छेले त्यो कुन आधारमा न चाहिँ तामाङमाथि यस्तो नराम्रो चाहिँ आरोप लगाउनु मिल्छ नराम्रो कुरो बोल्नु मिल्छ होइन यो नजान्ने लाठी अन्ध अपाङ्ग हो एउटा अपाङ्गले पनि कस्तो कस्तो राम्रो कुरो सिकिसक्यो कति बुझिसकेको छ भने ऊ त कानुन विज्ञ मान्छे कति कानुन यस्ता मान्छेले कस्तो किसिमको कानुन दियो होला अरू हामी जस्तो एउटा जातित्वलाई भयो फसाएर बोल्ने नबुझिकन बोल्ने जे गरेर बोल्न पाइन्छ यो के हो यसले उन्मुक्ति दिन पाउँछ हामी देशको नागरिक होइन हामी तामाङ देशको नागरिक होइन हामी यहाँको चाहिँ जनता होइन
सरकारले किन हामीले एकदम विधान अनुसार निवेदन अनुसार हामीले अनुरोध गरेका छौँ कि हामीले यो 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 किन पढ्यो यसलाई कार्य गर्नु पऱ्यो यो सोचाउनु पऱ्यो माथि माग्नु पऱ्यो कि हामीले उसलाई काट्न उसलाई मार्न भन्नु खोजे त आज हाम्रो दाजुभाइ धेरै घाइत भएको छ किन घाइते कि हामी चोरी हो हामी फटाफटा गर्न आएको हामी हामी डकैती हो आज न्याय पाउनु पऱ्यो हाम्रो जातिको माथि नराम्रो बोल्यो अहिले भएर हामीले चाहिँ यो त्यो मिस अभियुक्तलाई समातेर कार्य गर भन्दाखेरि हामी मात्रै प्रार गर्ने हामीलाई समाउने साथीहरू यहाँ चाहिँ एकजना व्यक्तिलाई तामाङ समूहका एक व्यक्तिलाई एकदम लाठीले जुत्ताले बन्दुकको नालले कुटेर हात पनि भाँचेछ साथी हो भिडियोमा एकदम हेर्नुहोला योभन्दा नि खतरनाक अगाडि हजुरहरूले देख्नुहुनेछ एकदम महिलालाई कुटपिट पनि धेरै भएको छ साथी हो एकदम उहाँको कुरा आफै सुन्नुहोस् भिडियोमा अगाडि साथी यहाँ भन्दाखेरि म बेहोस भएको थियो फेरि अर्को पुरुष आएर अर्को प्रहरी आएर त्यसको त्यो प्रहरीको मसँग फोटो पनि छ उहाँले मलाई यो छातीमा सबै बलात्कार मात्रै गरेको थिएन त्यो जुन टेको गेट काटिसकेपछि मलाई यो छाती सबै एकदम मिचेको थियो कि त्यत्रो प्रहरीको बलले होइन मलाई भयो भन्दाखेरि ओइ रन्डीको छोरी भालु नि भनेर मलाई त्यस्तो शब्द भन्यो सर मलाई त्यस्तो शब्द नगर्नुहोस् म एउटा अभियन्त हो समाजको लागि मैले आवाज उठाएको हो अनि साथीहरू आफ्नो समाजको लागि आवाज उठाउँदा यो हाल हुन्छ भनेपछि नेपालमा कानुन खै कहाँ गयो कानुन छैन साथी हो अगर नेपालमा कानुन भए महिलाको यस्तो हालत सायद हुन्थेन होला यिनी महिला मात्रै होइन कतिजना 50 जनालाई समातेर एरेस्ट गरेर लिएर गएको थियो साथीभित्र तर सबैजना यस्तै हालत छन् साथी हो कसैलाई धेरै कसैलाई थोरै तर यिनीलाई चाहिँ महिलालाई धेरै साथी मेरो समुदायको लागि आवाज उठाउने मान्छेले तपाईँले त्यस्तो शब्द बोल्न पाउँदैन भन्दाखेरि प्रहरीले झन् जुत्तै जुत्ता लात्तै लाता हान्यो यहाँ त कति छ सबै मेरो टुटी छ होइन सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिसम्म कुनै प्रहरीले पनि गर्न सक्दैन थियो तपाईँ यति मानव अधिकार छ भने केटी मान्छेले कुनै पुरुषले हात हाल्न पाउँदैन त्यहाँ त मलाई त हात मात्रै हालेको होइन ट्रेनको पछाडि लगेर बलात्कारसम्म गर्न खोजेको थियो सर यहाँ यतिसम्मको हरकत गर्न सक्ने नेपाल प्रहरीले राज्यले पनि हेर्न नसक्ने यो हाल बनाएर छोरी मान्छे गएर साथी हो एउटा एकजना महिलालाई यति कुटपिट गरी हेर्नु खुट्टामा कति चोट लागेको छ दुइटै खुट्टामा शरीरमा त छुनै नहुने छ साथी हो अब हामीले पो देखेको थियो भिडियोमा यतिसम्म निच हरकत गर्ने नेपाल प्रहरी कसको बलले गरे होला फेरि पनि उनीहरूले नराम्रो शब्द बोल्नु भयो नराम्रो शब्द हानेर अनि त्यहाँबाट ड्याम यहाँ हान्यो यहाँ हान्दाखेरि यहाँ पनि बुटले नै हानेको हो अर्को एउटासँग बन्दुक थियो त्यो बन्दुकको उसले चाहिँ यहाँ हानेको हो मलाई यो चाहिँ बन्दुकको त्यो जुन हुन्छ नि त्यो त्यसले चाहिँ यहाँ हानेको थियो त्यहाँ हान्दाखेरि म बेहोस भएको थियो बेहोस हुँदाखेरि पनि एउटा महिला पुलिसले के भन्यो यो सायद यस्तो त सायद साथी हो चोरलाई पनि गरिदिएन होला यहाँ बिचरा महिलालाई भने यो मरेको छैन यो बेहोस भएको छैन यो रन्डी भनेको थियो म कुनै रन्डी काम गरेर हिँडेको पनि छैन तिनीहरूले त्यस्तो शब्द बोल्न नि पाइँदैन त्यस्तो भनेर अनि मलाई यहाँ पछाडि हानेको यो चाहिँ मैले प्रहरीले हानेको हो यो अगाडि चाहिँ मेरो सबै पुरुषले नै पुरुष प्रहरीहरूले नै गरेको हो यहाँ हेर्न नसक्नु छ मेरो यो छातीमा छुन सक्नु छैन बोल्न पनि सक्दैन मेरो यो एउटा भाग पनि निलो के अरे ऊ छैन सबै निलडामै निलडाम छ तर त्यो प्रहरीहरूलाई चाहिँ जसरी पनि कारवाही गर्नुपर्छ गेटभित्र पुगिसकेपछि कुनै प्रहरीले पनि कुटपिट गर्न पाइँदैन मलाई त त्यहाँ पशुको भन्दा नि नराम्रो व्यवहार गरेको छ म सरकारलाई पनि किन के भन्न चाहन्छु भने मैले न्याय जसरी पनि दिनुपर्छ म एउटा 10 वर्ष भइसक्यो समाजको लागि केही गर्छु पीडितहरूको लागि चाहिँ म आवाज उठाउँछु पीडितहरूको लागि न्याय दिलाउँछु भनेर हिँड्ने एउटा महिलामाथि एउटा त्यो ऊ जन्तुमाथि चाहिँ हामीलाई यति लट्ठीचार्ज भयो धेरै जस्तो कुट्ने महिला प्रहरी यो नै हो ल हेर्न सक्नुहुन्छ सबैले ल हेर्नुहोस् है त हेर्नुहोस् मलाई यतिसम्म गरेको थियो यस्तो व्यवहार त प्रहरी मैले नचिनेको होइन धेरै चिन्छु तर यस्तो प्रहरीले अहिलेसम्म मलाई कसैले नै गरेको छैन कि उहाँले चाहिँ लुकै मलाई यस्तोसम्म गर्यो ल हेर्नुहोस् है तपाईँहरूले यतिसम्म कसैले गर्छ होला त यहाँ हेर्नुहोस् छातीमा समातेर मलाई यस्तोसम्म गराएको थियो मेरो छाती अहिलेसम्म चल्न सकेको छैन उसले छातीभित्र चाहिँ हात पनि राखेको छ कि त्यो चाहिँ सिसी क्यामेरा फुटेज चाहिँ जसरी पनि दानबहादुर कार्कीले चाहिँ देखाउनै पर्छ मेरो सिसी क्यामेरा फुटेज चाहिँ हामीलाई देखाएन भने म जतिखेर पनि आन्दोलन आवाज उठाउँछु नै जबसम्म मैले न्याय पाउँदैन यो भर्दीहरूले कारवाही गर्दैन तबसम्म म रोडमै आउँछु र म
जहिले पनि आवाज र जुलुस गर्न तयार छु। यति म मेरो समुदायको लागि आवाज उठाउँदा म त एकदम अब त्यो उच्चोटै छोड्छ, मेरो शरीरभित्र डामै डाम छ होइन, म त घाइते छु। यति म केही भएर मऱ्यो भने राज्यसम्म टेकुको प्रहरीसम्म चाहिँ यो सन्देश पुऱ्याइदिनु कि उहाँले जसरी पनि कारवाही गरिदियोस्, कारवाही गरोस्, मलाई चाहिँ न्याय मेरो परिवारको लागि, परिवारले पनि न्याय उठाउँछ होला, आवाज उठाउँछ होला, त्यसको लागि चाहिँ यो सरकारसँग पुऱ्याइदिनुहोस्। अनि साथीहरू यिनी महिलालाई एकदम धेरै पटक भएको हुनाले यिनलाई चाहिँ अब यिनी चाहिँ अब मात्रै बात छैन भनेर भनिएको छ। अनि यिनी महिलालाई केही भएमा राज्य जिम्मेवार हुनेछ। अगाडि भिडियो अझै हेर्नु होला साथी हो। राजेन्द्र महतोजीले भन्नुभएको छ तामाङ र मगरको बारेमा एकदम राम्रो र कसरी र सपोर्ट गरेर भन्नुभएको छ भिडियोमा, अगाडि हेर्नुहोस्। म त मर्छ बाँच्छ थाहा छैन नि त, म त अहिले एउटा इन्जेक्सन एउटा दबाईले मलाई त्यो दुखेको ऊ छैन, दुखेको छैन नि त। मेरो एक दुई दिन पछि त मैले यो सबै दुखेकोहरू थाहा पाउँछ होला होइन। मेरो शरीर राम्रोसँग चलाउनु भएको छैन, मेरो यो छातीमा धेरै चोट लागेको छ, यति मरे पनि होइन, म मेरो समुदायको लागि मरेको हो भनेर यो सन्देश चाहिँ मेरो राज्यसम्म र मेरो तपाईँहरूले चाहिँ मलाई चाहिँ न्याय दिलाइदिनुहोस् भन्न चाहन्छु सबै मेरो समुदायहरूलाई चाहिँ। भन्ने छ भनेर भनेको थियो त, चार वर्ण छत्तिस जातको साझा फुलवाडी त भनेकै थियो, तर बन्यो त यो देश, सबैको देश बन्यो, यो तामाङको देश बन्यो, यो मगरको देश बन्यो। यदि तामाङ र मगरको देश बनेको भए तामाङ र मगरका दिदी बहिनीमाथि यस्तो दुर्व्यवहार, यस्तो अत्याचार कुनै पनि राज्यमा गर्नै सकिँदैन, कल्पना पनि। अनि साथीहरू यहाँ चाहिँ राजेन्द्र महतोजीले भन्नुभएको एकदम 100% हामीले, त्यसैले यो राज्यको निर्माण प्रक्रिया नै पुरा भएको छैन, नेसन बिल्डिङ प्रोसेस नै पुरा भएको छैन, यो प्रक्रिया अझ पनि जारी छ। नेपाल एकल चरित्रको देश, एकल नस्लीय चिन्तन सोचबाट बनेको देश, यसले बराबरको व्यवहार त गर्नै सक्दैन नि। उसको चरित्र नै एकल हो, उसको चरित्र नै शोषण गर्ने, शासन गर्ने उसको चरित्र हो, त्यसको कारणले आदिवासी जनजातिमाथि शोषण गर्छ, शासन गर्छ, शोषण र शासनको प्रतिकार गर्यो भने दमन गर्छ। के भन्न गएको यी दिदी बहिनीहरू, के भन्न गएको थियो? अरे हाम्रो संस्कृतिमाथि हमला नगर न हो पाण्डे, अरे नस्लवादी, हाम्रो संस्कारमाथि, हाम्रो संस्कृतिमाथि हमला नगर न, वैवाहिक हाम्रो आफ्नो संस्कार संस्कृति छ, तर त्यसबाट उत्पन्न हुने सन्तान के हो यो, के भने यो कुन मानसिकताबाट भने हो, यति त भन्न गएको थियो। अनि व्यवहार यस्तो हुनुपर्ने, मेरो विचारमा कस्तो छ भने एउटा चाहिँ सबै मिलेर एउटा देशमा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता हो, राष्ट्रिय मुक्ति क्रान्ति बिना कुनै पनि सम्भव छैन, यो देशलाई सबैको देश बनाउनुपर्छ। यो एकल होइन, यो एकल जातीय राज्य होइन, यो एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो, त्यसैले त्यो राष्ट्रिय मुक्ति क्रान्तिले यो नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ, अनि माथि हाम्रो दिदी बहिनीको इज्जत जोगिने हो, अनि माथि देशमा अधिकार र पहिचान हामी पाउने हो, अनि यहाँ दुई नम्बर होइन, कोही नागरिकै नमानेर मानेर जुन व्यवहार भइरहेको छ त्यो नागरिक सर हामीले मान्यता पाउने हो। हामी अरू केही खोजेकै होइन, नेपाली नेपाली भएर बाँच्न पाउनुपर्छ र बराबरको अधिकार सबै नेपालीले पाउनुपर्छ। यसरी अपमान गर्न पाइँदैन, यसरी व्यवहार गर्न पाइँदैन, यति मात्रै हामीले भनेका हौ, यो बाहेक हामी केही भनेकै होइन। अनि साथीहरू यहाँ चाहिँ जनताहरू सब उठिसकेका छन् र साथमा राजेन्द्र महतो पनि गर्जिएर भनेका थिए एकदम यहाँ राज्यलाई, राज्यले सुन्नपर्ने हो यो, यानि दलबहादुर कार्की र भगवती पाण्डेलाई एकदम छिटोभन्दा छिटो यिन दुईजनालाई कारवाहीको माग गर्दै जनता उर्लिसकेको छ। र साथीहरू हजुरहरूले भिडियो पुरा हेरेर आउनुभयो होला, र आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बटन रहेको बेलायकमा क्लिक गर्नु नभन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। बाई बाई, हस्त नमस्कार।